नमस्कार, हाम्रो आवाज अनलाइन टिभीको फेसबुक लाइभ पेजमा म गौतम सागर राई आज पनि उपस्थित भइसकेको छु एकजना विशेष अतिथि लिएर। आजको बसाइमा हामीले नेपाली लोक सङ्गीत क्षेत्रको विशेष कुराकानी गर्नेछौँ र मेरो साथमा आज विशेष मेरो पाहुना हुनुहुन्छ, युवा पुस्ताको चाहिँ लोकप्रिय गायक, सङ्गीत पनि गर्नुहुन्छ, एकजना यस्तो व्यक्ति हुनुहुन्छ मेरो साथमा, राम कुमार नेपाली। उहाँसँगको कुराकानी तपाईँहरूसँग जोड्दैछु भने यति बेला ढिला नगरी उहाँलाई स्वागत गर्न चाहन्छु। रामजी, तपाईँलाई हार्दिक स्वागत छ यो हाम्रो पेजमा। नमस्ते हजुर, हजुरलाई पनि नमस्कार, अनि जो जोले हेर्नुभएको छ सबैलाई म रामकुमार नेपालीको तर्फबाट नमस्कार। साङ्गीत्य अभिवादन। के छ रामकुमारजी, यति बेला काठमाडौँमा हुनुहुन्छ, त्यहाँको अलिकति वातावरण, त्यहाँको मौसमको विषयमा पनि भनिदिनुहोस्। चिसो बढेको होला, कस्तो छ त्यहाँको चाहिँ मौसम गतिविधि? लगभग एक हप्ता अगाडि चाहिँ एकदमै चिसो थियो, एक हप्ता पछि चाहिँ एक दिन पानी पर्यो, पानी परेपछि चिसो एकदम कम भएको छ। आज भोलि चिसो कम भएको छ अनि गर्मी लाग्ने क्रममा छ। अब दिउँसो चाहिँ ज्याकेट लगाएर हिँड्न बहुतै गाह्रो हुन्छ दिउँसो। बेलुका चाहिँ फेरि बेलुका र बिहान चाहिँ एकदम हट, एकदम चिसो हुन्छ, होइन, तपाईँको मुटु छोरी चिसो हुन्छ, तर दिउँसो चाहिँ एकदम गर्मी हुन्छ। अहिले मौसम चेन्ज भएको छ, अब तपाईँको माघ पनि सकिगयो, फागुन लाग्यो, फागुन लागेपछि त चैत वैशाख, त्यही चैतको चर्को घाम, वैशाखको चर्को घाम, अब त गर्मी लागिहाल्यो नि। अब हामी विषयवस्तुमा प्रवेश गर्छौँ। रामकुमार नेपाली भन्ने बित्तिकै लोक स्टारमा पनि एउटा ठुलो नाम, अर्थात् एउटा सबैको प्रिय गायक, लोक स्टारमा टप 4सम्म तपाईँ पुग्नु भएको थियो हजुर हो। एकदम। त्यो समयलाई कसरी सम्झिनुहुन्छ तपाईँ? कसरी त्यहाँ जानुभएको थियो? त्यहाँ गइसकेपछि रामकुमार नेपाली आफै मात्र सीमित होइन, सबैको प्रिय बन्नु हो नि त, होइन? कसरी सम्झिनुहुन्छ त्यो प्लेटफर्मलाई? विगत 1.5 दशकदेखि चाहिँ म यो क्षेत्रमा चाहिँ तपाईँको निरन्तर रूपमा लागिरहेको छु। बिचमा धेरैवटा गीतहरू गरेँ, आफूले पनि एल्बम गरेँ र बाँकी मलाई माया गरेर मेरो आवाजलाई मन पराएर धेरैजनाले मलाई गीत गाउने मौका पनि दिनुभयो, तर पनि एउटा ठाउँ पाइरहेको थिएन। मैले सोचिरहेको थिएँ नेपालमा पनि एउटा छुट्टै खालको चाहिँ तपाईँको नेपाली लोकगीतको कम्पिटिसन होस्, होइन, यहाँ चाहिँ प्राय कस्तो हुन्थ्यो भने जस्तो अब नेपाल आइडल सुरु भयो, द भोइस अफ नेपाल सुरु भयो, अनि त्यस्तो हुँदाखेरि चाहिँ नेपालमा पनि एउटा लोकगीतको कार्यक्रम होसै भन्ने एउटा चाहना थियो, तर्थ्यो त्यो चाहना हुँदा हुँदै ठ्याक्क नेपाल लोकेश्वर आइदियो, होइन। तपाईँको नेपाल लोकेश्वर आएपछि चाहिँ त्यहाँ चाहिँ एउटा राम्रो कला भएको मान्छेलाई चाहिँ एउटा छुट्टै स्थान दिने, अर्ग्यानिक आवाजलाई, एउटा टिपिकल आवाजलाई छुट्टै स्थान दिने एउटा माहौल नै एउटा क्रिएट भएको रहेछ। त्यही माहौलमा चाहिँ म ठ्याक्क त्यहाँ गएर झुमेँ। पहिला त अब तपाईँको अडिसनै पास भएला कि नभएला भने एउटा कौतूहल बोकेर गइएको थियो, मनमा डर बोकेर गइएको थियो, तर म चाहिँ अब अडिसनलाई पनि पार गरेर सिधै एकैचोटि टप 20मा चाहिँ म तपाईँको कोडिन नाकिएर सिधै टप 20मा चाहिँ म प्रवेश गरेँ। जस्तै त्योभन्दा अगाडि पनि तपाईँले अब धेरै गीतहरू रेकर्ड गराउनु भएको थियो, होइन, जस आफ्नो एउटा तपाईँको परिचय त थियो, तर त्यो जुन लोक स्टाइलले चाहिँ तपाईँको परिचयलाई अझ फराकिलो बनाइदियो। एकदम एकदम जस्तै तपाईँ विशेष गरेर लोकगीत भन्ने बित्तिकै अब एउटा नेपाली गीत सङ्गीतको एउटा धरोहर, अर्थात् हाम्रो परिवेश हो, होइन। अरू गीतहरू पनि गाउनुहुन्छ, तर लोकगीत चाहिँ विशेष गरेर तपाईँको भोइस पनि सुट हुने, होइन, र धेरै मिठा मिठा तपाईँका धेरै चर्चित लोकप्रिय गीतहरू पनि छन्। किन लोक सङ्गीततिर चाहिँ तपाईँ लाग्नुभयो? किन त्यतातिर तपाईँको चाहिँ झुकाव बढ्यो? एकदम राम्रो प्रश्न गर्नु मलाई। म वास्तवमै नेपाली माटोलाई बहुतै माया गर्ने मान्छे हुँ। म आफ्नो धरतीलाई, म जन्मेको ठाउँलाई, नेपाली भूगोललाई, नेपालका हरेक क्षेत्र, हरेक ठाउँलाई बहुतै माया गर्ने मान्छे हुँ म। र लोकगीत चाहिँ मेरो एकदम नसा नसामा छ, रगत रगतमा छ। म जातले परिवारको छोरो हुँ म, होइन, र म बालापनदेखि नै एकदम चाहिँ मौलिक लोकगीतहरू गाइरहने र बिहेमा चाहिँ म एकदम बाजा बजाउन जाने, होइन, अनि तपाईँको बाजा बजाउँदाखेरि पनि मलाई बजाउनु भन्दा पनि बढी चाहिँ मलाई गीत गाउन एकदम सबैले चाहिँ आग्रह गर्नुहुन्थ्यो, होइन। अनि मलाई जति लोकगीत गाउँदा आनन्द आउँछ, गाउनु त मैले सबै खालको गीतहरू गाउँछु, तर मैले यसलाई तलमाथि गर्न खोजेको होइन, तर जति आफ्नो माटोको आफ्नो लोकगीत गाउन चाहिँ एउटा भित्रैदेखि चाहिँ रहर लाग्छ। बाँकी अरू गीतहरूमा चाहिँ त्यो खालको फिल आउँदैन, त्यो खालको मुड आउँदैन। र लोकगीत भन्ने बित्तिकै, लोक भन्ने बित्तिकै हामी चाहिँ तपाईँको जनता, र गीत भन्ने बित्तिकै जनताको गीत, एउटा माटोको गीत, एउटा देशको गीत, होइन, आफ्नो संस्कृति, आफ्नो धर्म, त्यहाँ हरेक कुराहरू चाहिँ तपाईँको जोडिएका हुन्छ। त्यही भएर लोकगीत चाहिँ एकदम प्राणभन्दा प्यारो लाग्छ। मलाई लाग्छ
लोकगीत भनेको आमा हो, आफ्नो जननी हो, होइन, जन्मभूमि हो। आमा र लोकगीत मलाई एउटै एउटै लाग्छ। आहा, कस्तो मिठो कुरो गर्नुभयो। साँच्चै लोकगीत भनेको चाहिँ नेपाली गीत सङ्गीतको एउटा धरोहर पनि मैले भनेर भने गरेको छु, किनभने एकदम हो, हाम्रो परिवेश, हाम्रो संस्कार, हाम्रो ठाउँ, भूगोल अनुसार हाम्रो फरक फरक लोकगीतहरू छन्। तपाईँ विशेष गरेर काठ क्षेत्रको हुनुहुन्छ, होइन, हजुर त्यहाँ पनि एउटा काठ हजुर क्षेत्रको छुट्टै एउटा लोकगीत छ, र अन्य जस्तै पूर्व गयो भने पूर्वमा अलिकति छुट्टै त्यहाँको पालम साकेला, अलिक फेरि पश्चिमतिर गयो भने त्यहाँ चाहिँ हुर्रा, होइन, आकपाड, यी चिजहरू हाम्रो सम्पत्ति हुन्। रामकुमारजी भन्छन् नि, अरू गीत सङ्गीत भन्दा अलिक गाउन लोकगीत अलिक त्यसको खेटका हुन्छ अरे, अलिकति गाउन अलिकति अप्ठ्यारो, अलिकति त्यो चाहिँ तपाईँको अलिकति परिवेशमा त्यो ठाउँको भूगोलसँग पनि भिज्नुपर्छ, त्यो भएकोले चाहिँ अलिकति लोकगीत गाउन गाह्रो हुन्छ भन्छन्। के हो त यो चाहिँ विशेष गरेर? यस्तो छ, लोकगीत चाहिँ एउटा जन्मदै तपाईँको लोकगीत गाउने मान्छे जसले टिपिकल मौलिक तपाईँको लोकगीत गाउनुहुन्छ, उहाँहरूको आवाज चाहिँ जन्मदाखेरि नै ठ्याक्कै तपाईँको माटो बोलेर आइरहेको हुन्छ कि। तपाईँको पश्चिममा जन्मेका चाहिँ हाम्रा कलाकार दाईहरू दिदीहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँको सालेजो, कौडा, रोइला, टप्पा सिकाउनै पर्दैन कि। त्यो चाहिँ तपाईँको जन्मदै चाहिँ सुन्दै आएको कारणले गर्दाखेरि तिगतले सिकाउनु पर्दैन। हाम्रो क्षेत्र अब तपाईँको रामेछाप पूर्व पनि पर्यो, काठ पनि पर्यो, त्यहाँ तपाईँको कुले गीत पनि बज्छन्, काठे गीत पनि बज्छन्। जन्मदै ती गीत चाहिँ सुन्ने कारणले गर्दाखेरि चाहिँ ती गीतहरू चाहिँ गाउन चाहिँ खासै हामीलाई चाहिँ अप्ठ्यारो पर्दैन, जो चाहिँ जुन भेगमा जन्माउनु भएको छ। अब मैले तपाईँको यानी माया गाएँ भने, तपाईँको पश्चिमको यानी माया गाएँ भने, तपाईँको सुदूरपश्चिमको देउडा गायो भने केही न केही फरक परिहाल्छ, किनकि भूगोलले फरक पार्छ, होइन। काठे गीत गायो भने एकचोटि सुन्ने बित्तिकै मलाई ठ्याक्कै साथ लगाइ हाल्छ। यहाँनिर गाउनु पऱ्यो भने धेरैपल्ट सुन्नु पऱ्यो, देउडा गीत गाउनु पऱ्यो भने धेरैपल्ट सुन्नु पऱ्यो। तर अब आधुनिक क्लासिकल गीतहरू चाहिँ तपाईँको शास्त्रीय सङ्गीत सिक्यो भने केही हदसम्म गाउन सकिन्छ, होइन, 100% गाउन नसके पनि केही हदसम्म गाउन सकिन्छ। र नेपाली मौलिक गीतहरू चाहिँ गाउन जुन ती खिड्काहरू छन्, जुन ती रागहरू छन्, जुन ती आवाजको टोनहरू छन्, होइन, ती आवाज चाहिँ निकाल्न अलि गाह्रै हुन्छ। मौलिकता भन्दा बाहिर रहेर हेऱ्यो भने त गीत गाउँदा गुनगुनाउँदा एउटा फरक आवाज चाहिँ आइहाल्यो, होइन, ठ्याक्कै टिपिकल चाहिँ अलिक गाह्रै हुन्छ। जो मलाई मेरो आफ्नो क्षेत्रमा बन्ने गीतहरू गाउन सजिलो हुन्छ, तपाईँको देउडा गाउँदाखेरि अनि सालेजोहरू गाउँदाखेरि, कौडा गाउँदाखेरि अलिकति फरक परिहाल्छ। जरुर जरुर। यति बेला एकजना राम्रो गायक, अझ लोक गीतलाई राम्रोसँग चाहिँ गाउन सक्ने एकजना गायकलाई अगाडि राखेर कुरा गरिरहँदा हाम्रो दर्शक श्रोताहरूले हामीले धेरैले हेरिरहनु भएको छ, तपाईँको प्रत्यक्ष आवाज पनि गीत सुन्न पाए हुन्थ्यो भन्ने छ। त्यही भएकोले हामीले स्थायी भए पनि थोरै तपाईँको आवाजमा यति बेला प्रत्यक्ष सुन्छौँ। कुन गीत सुनाउनुहुन्छ रामकुमारजी? मैले प्राय अन्तर्वार्तातिर यो गीत गा एकदम कम गाउने गर्छु। मेरो पहिलो एल्बम, मैले पहिलोपल्ट गरेको एल्बम चाहिँ म रामेछापमा जन्मेको भए पनि एउटा त्यो खालको क्रेज चाहिँ पश्चिमतिरकै मलाई एउटा चाहिँ रहर थियो, होइन, आफू उता जन्मे पनि पश्चिमको गीत चाहिँ गर्नुपर्छ भन्ने एउटा थिम पनि थियो। त्यही थिम अनुसारको एउटा गीत बनाएको थिएँ, त्यो एउटा सानो टुक्रो सुनाउन चाहन्छु। हे घात गर्यो मलाई नि हेर, मलाई नि हेर, मै त रहेछु आँखाको कसेर, पापिनीले गर्दा ज्यानै सिर्को छ, यो धरतीमा बाँच्नलाई दिनौ निष्ठुरी, स्वर्गमा झन चुले निम्तो छ, मलाई नि हेर, मलाई नि हेर, मै त रहेछु आँखाको कसेर, पापिनीले गर्दा ज्यानै सिन्को छ, यो धरतीमा बाँच्नलाई दिनौ निष्ठुरी, स्वर्गमा झन चुले निम्तो छ, यो धरतीमा बाँच्नलाई दिनौ निष्ठुरी, स्वर्गमा झन चुले निम्तो छ। मेरो लगभग 1.5 दशक अगाडिको गीत हो यो, पहिलो एल्बम भयो। एकदम मिठो यो चाहिँ, विशेष गरेर पश्चिमेली चाहिँ त्यहाँको टोनमा छ भनौँ न, होइन, हजुर हो, कति गाह्रो हुँदो रहेछ। जस्तै तपाईँ त भनौँ न मध्यमाञ्चल क्षेत्रको मान्छे, अलिकति
टिपिकल चाहिँ तपाईँको पश्चिमले गीत गाउनलाई अलिकति त्यो टोन स्वरको पनि एउटा ब्यालेन्स मिलाउनु पर्ने होला, कति गाह्रो हुँदो रहेछ रामजी? यो चाहिँ अब ठ्याक्कै टिपिकल पश्चिमेली गीत त होइन होइन, तर पश्चिमेली चाहिँ भाकामा अलिकति मिल्दोजुल्दो गीत हो। तर जस्तो मैले अघि पनि भने, यहाँ नि माया जस्तो मैले यो पनि सुनाएँ, डाडी चिरी कुलो ल्यायो यानि माया, दसैँ मुरी खेत काको तिमी काको आनी यानि माया, संजोगले भेट यानि माया, संजोगले भेट। अब यो गीत मेरो आफ्नो आत्मसन्तुष्टको लागि त मैले गाएँ, तर जति यसमा आउनुपर्ने क्वालिटी छ नि, खिड्काएर आउनुपर्ने, त्यो चाहिँ मैले ल्याउन सक्दिनँ, किनकि मेरो ढेग्री पनि फरक पार्छ। अब दुरुस्त नभए पनि यसको केही केही छेउछेउ चाहिँ गाउन सकिन्छ। एउटा लोकगीतको विशेषता यही हो, जस्तै तपाईँले त धेरै ठाउँको धेरै परिवेश भूगोलको पनि गीत गाउनु भएको छ, पूर्वतिरको गीत कति गाउनु भएको छ? मेरो आफ्नै शब्द सङ्कलनमा अनि मेरो आफ्नै लय सङ्कलनमा मेरो एकदम प्यारी दिदी, मलाई सधैँ मायाको दिदी शीतल थापा दिदीको आवाजमा चाहिँ एउटा पूर्वेली गीत पनि मैले गरेको थिएँ, त्यो पनि सुनाऊ। जरुर, तपाईँ हामी सुन्छौँ आज तपाईँको गीत, धेरै सुन्ने पक्षमा छौँ हामी चाहिँ। ओके दुई रुपियाँको बिडी हजुर, एक मोहरको सलाई, एक मोहरको सलाई, दुई रुपियाँको बिडी हजुर, एक मोहरको सलाई, एक मोहरको सलाई, मान्छे राम्रो बोली मिठो चाहिएको छ मलाई, चाहिएको छ मलाई, हुन्छ हुन्न कि नै भन तिम्रो आफ्नै मन, हुन्छ हुन्न कि नै भन तिम्रो आफ्नै मन, गीत पनि गरेको थिएँ। या एकदम राम्रो राम्रो राम्रो, पूर्वेली गीत भन्ने बित्तिकै म पनि त्यतैतिर पुगेँ, आफ्नो परिवेश। तपाईँले भन्नुभयो नि, जुन आफ्नो एउटा परिवेश, आफू जन्मेको हुर्केको र आफूले खेलेको त्यही परिवेश, त्यही परिवेशको जुल्दो मिल्दो गीत सङ्गीत या लेखन साहित्य होस् जे चिजले पनि सुन्छ। रामकुमारजी, अब हामी तपाईँको थुप्रै गीतहरू पनि सुन्नु छ, कुराकानी पनि लामो गर्नु छ, तपाईँका अनुभवहरू सुन्नु छ, होइन? जस्तै सङ्गीत क्षेत्रमा रेकर्डिङको हिसाबले कहिलेबाट लाग्नुभयो, पहिलो तपाईँको एल्बम कुन थियो र कति सालमा तपाईँले चाहिँ बजारमा ल्याउनु भएको थियो, त्यो पनि हामी जान्न चाहन्छौँ। मैले पहिलो एल्बम चाहिँ 2059 सालमा मेरो पहिलो एल्बम आएको थियो, र त्यो चाहिँ के भइदियो भने त्यतिखेर म गाउँमै थिएँ, म त काठमाडौँ आएको अलिक पछि नै हो। 2059 सालमा गीत गर्दाखेरि मेरो आवाज पहिला तपाईँको अडियो त्यतिखेर अडियोको बेला थियो, अनि कति लगभग 6-7 हजार पिस चाहिँ अडियो मेरो आवाज निकालियो, अनि फेरि पछि त्यो मेरो आवाज मेटाएर फेरि अर्कै नाम चलेकै गाएको आवाजमा पनि निकालियो होइन त्यो अडियो, त्यतिखेर लाग्यो। र काठमाडौँ छिरेको लगभग 1.5 दशक अन्तरालमा गीतहरू धेरै नै रेकर्ड गरियो, धेरै नै गाइयो, तर अलिकति पब्लिक भएको गीतहरू चाहिँ कम छन् मेरा। पूर्व मेचीदेखि पछि महाकालीसम्मका सबै पूर्वले गीत पनि गरेँ, पश्चिमले गीत पनि गरेँ, केही आधुनिक सुगम सङ्गीत गीत पनि गरेँ, र 63 सालदेखिबाट चाहिँ म एकदम निरन्तर लागेँ यो क्षेत्रमा चाहिँ, एकदम आफूलाई निखार्दै पनि गएर धेरै कुराहरू बुझ्दै पनि गयो, गीत सङ्गीत भनेको के रहेछ भनेर अलिकति सङ्गीत पनि सिक्यो, ललित कला क्याम्पसमा मैले सङ्गीत पनि सिकेँ केही समय होइन, त्यो हिसाबले गर्दाखेरि मेरो 63 सालदेखि चाहिँ म निरन्तर छु।
जस्तै अहिले त अलिकति टेक्नोलोजीले गर्दा त्यो बेला त युट्युबहरू थिएन होला, होइन थिएन होला, होइन थिएन, त्यो बेला आफ्नो गीतहरू बजाउन रेडियोमा त आउनु पर्थ्यो, मानव आजभन्दा एकदम एक दशक अगाडि, होइन, हजुर पत्रिकामा छपाउनको लागि धेरै अब पत्रकारलाई ढोग्नु पर्थ्यो। त्यो बेलाको सङ्गीत, लोक सङ्गीत विशेष गरेर तपाईँ हाम्रै सङ्गीत र अहिले के फरक देख्नुहुन्छ? अहिले त प्रत्येक मान्छेको गोजी गोजीमा मिडिया छ, आफैले पनि आफ्नो चिज भन्नलाई प्रशस्तै अहिले त मीडियाहरू छन् नि त, होइन, जस्तै फेसबुक, हजुर युट्युब, यस्तो चिजहरू छन्। अहिले अलिक सहज भएको हो पहिलाको भन्दा? अब के थियो भने नि, अब मभन्दा पनि अगाडिको गीतहरू, जब म यो क्षेत्रमा लागेँ, मभन्दा पनि अगाडिको गीतहरू चाहिँ, गीतहरू भन्दाखेरि एउटा कालजयी गीतहरू भन्थे, जुन गीत हामी अहिले पनि सुन्छौँ, र तिनै गीतबाट चाहिँ हामी लय भर्छौँ, तिनै गीतले एउटा खम्बा बनाएर हामी चाहिँ शब्द सिर्जना गर्छौँ, ठेगो सिर्जना गर्छौँ, लय बनाउँछौँ। म आउनुभन्दा अगाडिको गीतहरू चाहिँ कालजयी गीतहरू थिए। अब अहिले आउने गीतहरू चाहिँ दर्शकको भावना के छ, दर्शकको रुचाइ के छ, दर्शकले कस्ता गीतहरूलाई मन पराउँछ भन्नेतर्फ चाहिँ हामी लागेका छौँ। अनि अब हजुरलाई भनिहाल्नुभयो, त्यतिखेर गीत बजाउन पऱ्यो भने चाहिँ ब्यागभरि अडियो बोकेर जानु पर्थ्यो, अनि रेडियोमा चाहिँ प्लिज यो गीत चाहिँ बजाइदिन्न हजुर भन्नु पर्थ्यो, होइन, टिभीमा त बजाउन सक्ने हिम्मतै थिएन, किनकि तपाईँको त्यतिखेर एनटिभीमा बजाएकै 16 हजार या 17 हजार चाहिँ पैसा त्यहाँ तिर्नु पर्थ्यो, है, टिभीतिर बजाएको त्यो त कल्पनै नगरौँ, टिभीतिर रेडियोमा चाहिँ कहीँ कतै बजाइन्थ्यो। अब अहिले चाहिँ के पनि भयो भने साथी भाइहरू इष्टमित्रहरू चाहिँ रेडियोतिर अब चिनी जानेको हुनुहुन्छ, र यति एउटा गीत पनि गरेको कारणले गर्दाखेरि एउटा साथीको नाताले पनि गीत बजाउनु हुन्छ, र अर्को कुरो आफै पनि गएर म चाहिँ एड दिन्छु, ल यो गीत बजाउनु पर्यो, के कति लाग्छ खर्च मिलाएर गरौँ, साथै मिलाउँदा भनेर पनि गरिन्छ। र पहिला र अहिले त एकदम आकाश पातालको फरक छ। अब हुन त रेडियो जुन जुन अनुपातमा, पहिला जुन अनुपातमा रेडियो सुनिन्थ्यो, अहिले त्यो अनुपात छैन, अहिले युट्युबभरि गीत आउँछ, अब युट्युबमै गीत आउँछ, तपाईँको टिभीमा आउनुभन्दा अगाडि पहिले युट्युबमा आउँछ, होइन, त्यो हिसाबले गर्दा पहिलाभन्दा अहिले धेरै सहज भएको छ, र जस्तासुकै गीतहरू पनि, जुनसुकै भाषा गीतहरू, जुनसुकै क्षेत्र गीतहरू पनि युट्युबमा छाएका छन्, होइन, त्यही हिसाबमा पहिलाभन्दा अहिलेसम्म म धेरै राम्रो देख्छु, जो मैले पनि भोगिरहेको छु, मैले पनि देखिरहेको छु, धेरै फरक छ। जस्तै त्यो बेला त एउटा गीत बनाउन पनि अब धेरै गाह्रो थियो, होइन, टेक्नोलोजीको हिसाबले पनि, र हजुर त्यो बेला अब अलि मिडिया पनि कम भएकोले अलिकति गाह्रो थियो। त्यो बेलाको तपाईँले बिर्सन नसक्ने आफ्नो एउटा स्ट्रगल लाइफको चाहिँ क्षण सम्झिनु सक्नुहुन्छ? त्यो बेला मानौँ अब त्यो एकदम बिर्सिनै नसक्ने नसकिने अहिले पनि म सङ्घर्षमै छु, होइन, तपाईँसँग बोल्नुभन्दा अगाडि पनि मेरा बिर्सन नसक्ने क्षणहरू थपिँदै गएका हुन् कि, होइन, म हुन त मान्छे कहिले पनि सफल हुँदैन, सङ्घर्ष गर्दै जाने हो, होइन, र हजुरसँग बोल्नुभन्दा 1 सेकेन्ड अगाडिसम्म पनि मेरा चाहिँ बिर्सन नसक्ने क्षणहरू छन्, किनकि म अझै पनि सङ्घर्ष गरिरहेको छु। त्यस्ता दिनहरू धेरै छन्, त्यस्ता रातहरू धेरै छन्, होइन, त्यस्ता बातहरू धेरै छन्, कति भन्ने, ती त अब एउटा मात्रै भइदिएको भए पो त्यो छेड चाहिँ मैले मैले कहिल्यै बिर्सन्न भन्ने कुरा हुन्थ्यो। ती पलहरू धेरै भएको कारणले गर्दाखेरि चाहिँ मैले ठ्याक्कै भन्न सकिनँ। तर अहिले त रामकुमार नेपाली भन्ने बित्तिकै विशेष गरेर विदेशमा उनी साथीभाइहरूले धेरै माया गर्नुहुन्छ अरे रामकुमार नेपालीलाई। तपाईँको आवाज, तपाईँको शालीनता, तपाईँ भद्र र जुन एउटा जिम्मेवारी दिइयो त्यो जिम्मेवारी पनि एकदम सरल सहज तरिकाले बहन गर्नुहुन्छ भन्ने तपाईँको प्रशंसा पनि कतै कतै सुन्छु, होइन। सायद त्यो त्यो त्यस्तो एउटा तारिफ पाउनु तपाईँको चाहिँ मेरो एकदम सौभाग्य हो, होइन, त्यो तारिफ पाइरहनु सौभाग्य, संसारमा हुन त पैसै बिना संसार चल्दैन, पैसा चाहिन्छ नि, होइन, तर त्योभन्दा पनि जहाँबाट जोबाट सम्मान पाइन्छ नि त्यो नै पुरस्कार हो, त्यही नै प्राप्ति हो, मेरो मनले मेरो आत्माले भन्छ, होइन, सम्मान भन्दा ठुलो संसारमा केही छैन। अहिले आजभोलि हरेक कुराहरू चाहिँ भाइरल भइरहेका छन्, कहिले के कांड बनाएको छन्, कहिले के कांड बनाएको छन्, हरेक कांड आइरहेका छन्, होइन, तीभन्दा बरु थोरै सानो होस् तर मिठो सम्मान होस्, त्यही नै ठुलो कुरा हो। मिठो कुरो भन्नु। यसमै म तपाईँलाई फेरि यसमा नै प्रश्न जोडेँ, जस्तै भाइरल भन्ने शब्द, यो म आउँदै थिएँ त्यतैतिर, अहिले यो मिडियाले गर्दा विशेष गरेर भाइरल भन्ने शब्द पनि अलिकति चर्चामा आएको छ, होइन, जस्तै झट्टै आउने सट्टै हराउने यो खालको, कसरी हेर्नुहुन्छ यो? तपाईँ त आफै पनि एउटा कला, गला, सबै चिज भएको सम्पत्ति भनेको मान्छेको भर्खरै हामीले कुरो पनि गऱ्यौँ,
पैसा मात्र ठुलो कुरो होइन, होइन सम्पत्ति भन्ने चिज त आफूसँग भएको इमान्दारीता, कला, गला, यो चिज हो, त्यो चिज रामकुमार नेपालीसँग छ। यो भाइरल भन्ने शब्द चाहिँ कसरी तपाईँले हेर्नुहुन्छ? अब यो के छ भने नि, भगवान्ले कहिले कसैलाई सुखको पाताहरू दिन्छन्, कहिले कसैलाई दुःखको पाताहरू दिन्छन्, कहिले कसैले त्यसको तेरो चाहिँ यो दिन चाहिँ धपक्क बत्ती बल्ने छ भनेर चाहिँ त्यो भगवान्ले पहिले देखेका दिएका हुन्छन्, तर हामीले देखेका हुँदैन, होइन? कसको भाग्य कसरी खुल्ने हो, कसको भाग्य कसरी खुल्ने हो, र पहिला चाहिँ के हुन्थ्यो भने सङ्घर्ष गर्दै सङ्घर्ष गर्दै सङ्घर्ष गर्दै गर्दै जाँदाखेरिमा चाहिँ कहाँ कतिखेर टुप्लुक्क आफ्नो चाहिँ भाग्य खुल्ने हो थाहा हुन्न थियो। अहिले चाहिँ जोसँग एउटा छुट्टै, चाहे त्यो नाच्ने कला होस्, चाहे त्यो बोल्ने कला होस्, चाहे त्यो गाउने कला होस्, होइन, ती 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 कला भएका मान्छेलाई चाहिँ एकदम अगाडि ल्याउने काम चाहिँ हाम्रा जति पनि हाम्रा युट्युबका साथीहरू हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, उहाँहरूले चाहिँ धेरै सहयोग गर्नु भएको छ कि गाउँ गाउँमा लुकेका प्रतिभाहरू, होइन, एउटा गाउँमा बसेको मान्छे एउटा गीत गाउने रहर छ, पैसा छैन, उहाँहरूले फेरि यल्लो गरिदिनु भएको छ, होइन, त्यो हिसाबमा चाहिँ एउटा राम्रो कलाकार भएको मान्छेहरू चाहिँ भाइरल भएर चाहिँ चर्चामा आउनु चाहिँ मलाई चाहिँ एकदम खुसी लाग्छ। रघुवार जी, फेरि तपाईँको आवाजमा एउटा गीत सुन्छौँ यति बेला, कुन गीत सुनाउनुहुन्छ? ल, मेरो आउँदै गरेको एउटा पूर्वली गीत छ, सुनाउँछ है। बाखरीलाई घाँसै छोइन, गोठालीलाई पिरा, उता तिम्रो आशै छैन, जम कतातिर हो, बाखरीलाई घाँसै छोइन, गोठालीलाई पिरा, उता तिम्रो आशै छैन, जम कतातिर बारी हेर्यो घ्याप्चे बिर, पारी सुख सिर, पारी सुख सिर, वारी हेर्यो घ्याप्चे बिर, पारी सुख सिर, पारी सुख सिर। गीत आउँदैछ केही समयपछि, कस्तो सुनाएको छ। मिठो, टिपिकल गाउँको एउटा परिवेश भिर। तपाईँ मध्यपश्चिम अर्थात् रामेछाप त अब पूर्वसँग धेरै नजिकै हो, होइन? हजुर हजुर, अलिकति मध्यमाञ्चल काट क्षेत्रमा हुर्केको, जन्मेको, त्यहाँको चाहिँ गीतहरू गाउन अलिक सजिलो भयो जस्तै तपाईँलाई पश्चिमतिरको भन्दा अलिकति पूर्वको सजिलो होला, होइन? टोनको हिसाबले अलिकति चाहिँ हाम्रो भेगको हिसाबले गर्दाखेरि पनि मलाई पूर्वेली गीतहरू अलिक सजिलो लाग्छ। यति बेलासम्म पूर्वेली गीत चाहिँ कतिवटा गाइसक्नुभयो? पूर्वेली गीत चाहिँ मैले पूर्वेली गीत लगभग 1 दर्जन गीतहरू गाएँ, पूर्वेली गीतहरू। थुप्रो गीत गाउनु भएछ। अब गन्ती गर्नको लागि उत्कृष्ट गीतहरू छैनन्, गन्तीको हिसाबमा त धेरै नै छन्, होइन, तर गीत सबै ठाउँका सबै क्षेत्रका गीतहरू चाहिँ गाएँ। अब फेरि हामी लगभग अब बिच बिचमा आइपुगिसकेका छौँ, धेरै कुराहरू गर्न बाँकी छन्, होइन? गीत पनि सुन्न बाँकी छ। अब तपाईँको नयाँ प्रोजेक्टहरू मानौँ, अब कहिलेसम्म आउँदैछ, के हुँदैछ रेकर्डिङको हिसाबले? सुटिङ दिनदिनै व्यस्त हुनुहुन्छ भन्ने सुनेको छु, सुटिङ गीतको धेरै छ भन्ने खबर पाएको थिएँ। के गर्दै हुनुहुन्छ, अलिकति दर्शक श्रोतालाई जानकारी गराइदिनुहोस्। अहिले चाहिँ हालसालै चाहिँ कान्तिपुर टेलिभिजनबाट मेरो खेलो जुवारी भन्ने एउटा रङ्गीय कमेडी प्लस अनि दोहोरी सबै एकदम मिक्स भएको रङ्गीय कार्यक्रम चाहिँ आइरहेको छ। आजसम्म एपिसोड 19 गयो। आजसम्म कान्तिपुर टिभीबाट दिउँसो 3 बजीदेखि 4 बजीसम्म, शनिबार बाहेक दिउँसो 3 देखि 4 बजीसम्म चाहिँ यो कार्यक्रम छ। त्यो छ, आज भोलि चाहिँ म त्यसमै व्यस्त छु। त्यसको अलावा केही गीतहरू चाहिँ रेकर्डिङ भएका छन्, सायद यो फागुनको अन्तिमतिरबाट लगभग 1 दर्जन गीतहरू आउँछन्। एकैचोटि बजारमा ल्याउनको लागि चाहिँ अहिले सबै रेकर्डिङ अब भिडियो तयारी अवस्थामा हुनुहुन्छ। एकदम भइरहेछ। जस्तै अहिले त अब के भइदियो भने, गीत बनाइसकेपछि पहिले चाहिँ अडियोको जमाना थियो, होइन? अडियो बिक्री हुन्थ्यो, अहिले चाहिँ भिडियो अनिवार्य बनाउनु पर्छ भन्ने छ। सबै गीतको भिडियो बनाएर त्यो कतिको आफूलाई ब्याक हुने, बनाउन आफ्नो लगानी उठ्ने कतिको सम्भावना रहन्छ तर मान्छे? यसै भन्न सकिँदैन, आजभोलिको तपाईँको किसानको लगानी भनेको चाहिँ पालोमा पानी हाले सर हो, होइन? अब चाहिँ पैसा आउने भनेको युट्युबबाट हो, अनि अब त्यसको न अडियो बिक्री हुन्छ, न भिडियो बिक्री हुन्छ, न सिआरपिटी जान्छ, न पिआरपिटी जान्छ, जाने ठाउँ कतै पनि छैन, पैसा आउने भनेको युट्युबबाट हो। अब नेपाली दर्शक, नेपाली भगवान्हरूले चाहिँ कति हेरिदिनुहुन्छ
त्यही अनुसारको चाहिँ आफ्नो लगानी फिर्ता हुन्छ हुन्न भन्ने कुरो चाहिँ दर्शकै हातमा छ सबै कुराहरू। अहिलेसम्म कति गीत तपाईँले रेकर्डिङको हिसाबले नि कति जति गाइसक्नुभयो? मैले अघि पनि भने उत्कृष्ट गीतहरू धेरै कम छन्, धेरै कममा निक्ले, तर गन्तीको हिसाबमा चाहिँ धेरै नै गाएँ। अब सबैले चाहिँ सुनिदिएको गीत भइदिएको भए 100 गाएँ भनेर फुर्तीको साथ भन्नुहुन्थ्यो होइन, कुनै गीतहरू चले कुनै गीत चलेन, त्यही भएर कम मात्रामा छन् गीतहरू। जस्तै अहिले त अब कार्यक्रमको सिलसिलामा चाहिँ नेपालका धेरै कलाकारहरू जस्तै बाहिर देश होइन विदेशतिर जाने, त्यो एउटा आफ्नो आय स्रोत पनि हो होइन। जस्तै विदेशमा बस्ने नेपालीहरूले एउटा मनोरञ्जनको लागि नेपाली गीत सङ्गीतका कलाकारहरूलाई बोलाउने गर्नुहुन्छ। तपाईँ चाहिँ अहिलेसम्म कुनै देश कहाँ कहाँ घुम्नुभयो, कहीँ जानुभएको छ? छैन, म नेपाल छोडेर बाहिर जाने सौभाग्य मिलेको छैन। सायद यो लकडाउन चाहिँ तपाईँको COVID-19 आइदिएको भए केही देशहरू जाने मौका मिल्थ्यो होला, अब यस्तै यस्तै भयो होइन। अनि त्यहाँभन्दा पछि अब अहिले भर्खरमा त नेपालमा भर्खर मात्रै मेला महोत्सव सुरु भएका छन्, सायद विदेशका ढोकाहरू पनि खुल्लान्, तर अहिलेसम्म त्यो भगवान्को ठाउँमा जाने बाटो अहिलेसम्म के भन्छ खोतलिएका छैनन्। जस्तै नेपालको चाहिँ कुन कुन ठाउँमा पुग्नुभयो, जस्तै पूर्व पश्चिमको कुन कुन ठाउँतिर पुग्नुभयो? पूर्वको म तपाईँको झापादेखि लिएर उदयपुर कटारीदेखि लिएर प्राय पूर्व पनि घुमिसकेँ, म बरु सुदूरपश्चिम गएको छैन, त बाजुरातिर डडेलधुरा बैतडीतिर पुगेको छैन, पश्चिम त सबैतिर घुमिसकेँ। जस्तै त्यसरी चाहिँ देशको विभिन्न भागमा चाहिँ अब जहाँ जहाँ पुग्नुभयो होइन, त्यहाँको रहन सहन बोल्ने भाषाको अलिकति टोनहरू फरक, त्यो चाहिँ हाम्रो लोकगीत हो। पहिला पहिला चाहिँ लोकगीत चाहिँ त्यो ठेट त्यो परिवेश एउटा ठाउँमै गएर खोजिन्थ्यो अरे, अहिलेको लोकगीत चाहिँ के छ, कोठामै बसेर बनाइन्छ कि या त्यहाँ गएर ल्याउने टिपिकल हाम्रो लोकगीत छ कि छैन? तपाईँ विशेष गरेर लोक क्षेत्रमा तपाईँको एक प्रकारको चाहिँ धेरै गीतहरू पनि गाउनुभयो, लोक स्टारमा Top 10 Floorसम्म पनि पुग्नुभयो होइन, त्यो हिसाबले त्यहाँ जाँदा हेर्दा हाम्रो लोकगीत कस्तो छ त पहिला र अहिले बिचमा के भिन्नता छ रामजी? सिर्जना भनेको फुर्ने कुराहरू हुन्, त्यो सिर्जना जुनसुकै अवस्थामा बसे पनि फुर्छन्, चाहे हिँड्दाखेरि होस्, चाहे खाना खाँदाखेरि होस्, चाहे सुत्दाखेरि होस् होइन, सिर्जना भनेका जुनसुकै स्थानमा पनि फुर्न सक्छन्। पहिला चाहिँ अब अलिकति नेपाली माटो बोकेको गीतहरू आउँथे, जुन गीतहरू चाहिँ सबैजना बसेर चाहिँ हेर्न मिल्ने सुन्ने खालका गीतहरू आउँथे, र बिचमा केही केही विकृतिहरू बिचमा आए होइन। अहिले फेरि एकदम राम्रो, तपाईँको अहिले तपाईँको नेपाली फिल्ममा पनि तपाईँको लोकगीत बजिरहेको हुन्छ, सनाई टाक टकसँग चाहिँ सनाई बजिरहेको हुन्छ, लोकगीत बजिरहेको हुन्छ, ठिक छ, बिचमा केही तलमाथि भए तापनि अहिले चाहिँ विशेष गरी नेपालमा लोकगीतले चाहिँ तपाईँको फड्को मारेको थियो। यसरी बुझौँ कि अब चाहिँ लोकगीत पनि विभिन्न हाम्रो जस्तै नेपाली चलचित्र कुनै पनि स्टेज कार्यक्रममा पनि, जस्तै म पनि विदेशमा बस्छु, यहाँ पनि के हुन्छ भने आधुनिक कलाकारै आए पनि, गजल गाउने कलाकारै आए पनि, गायक गायिका आए पनि लास्टमा नाच्नको लागि लोकगीतै गाउनु पर्ने, नभए मान्छे नाच्दैन। त्यो भएकोले लोकगीत नै गीत सङ्गीतको एउटा चाहिँ के भन्ने त्यसलाई खम्बा मानौ, पाटो नै हो एकदम, खम्बा त जगदम्बा खम्बा भने जस्तै हो। हजुर रामकुमारजी, अब हामी अन्तिम अन्तिममा आइपुगिसकेका छौँ, यति बेला तपाईँको आवाजमा फेरि अर्को एउटा गीत कुन सुनाउनुहुन्छ, सुन्छौँ हामी त। यो गीत चाहिँ मेरो आदरणीय श्रद्धेय दाई, मलाई सधैँ माया गर्ने गीत हो, मलाई एकदम भाइ जस्तै माया गर्नुहुन्छ, उहाँ अहिले अमेरिकामा हुनुहुन्छ, आदरणीय मणिराज दाई, उहाँको चाहिँ शब्दमा, बिबी अनुरागी दाजुको सङ्गीतमा, र मडियार बस्नेत युट्युब च्यानलमा भएको गीत हो यो। हाम्रो यसमा चाहिँ अभिनय दिलीप राय माझी दाईले गर्नुभएको छ, दिलीप राय माझी र मन्दिर अधिकारी उहाँले गर्नुभएको छ, सधैँ राम्रो भिडियो बनाएको छ, मलाई गाउने मौका दिनुभयो मणिदालाई, आत्मदेखि धन्यवाद गर्दै छोटो अंश सुनाउँछु, बाँकी चाहिँ यहाँले युट्युबमा गएर हेर्नु होला। फर्के आउँछु यस पालि घर मा तिमीले नरुनु धर धर, फर्कि आउँछु यस पालि घर मा तिमीले नरुनु धर धर, हो
क्षमा तिमीले नरुनु धर फुल भिडियोको लागि चाहिँ युट्युबमा गएर हेर्नु होला, मणि आर बस्ने युट्युब च्यानल सर्च गरेर त्यहाँ गएर हेर्नु होला। जरुर, एकदम जरुर जरुर। यो मिठो गीत त छँदैछ र भिडियो पनि एकदम उत्कृष्ट बनेको छ। यो गीत चाहिँ एउटा विदेशीको कथा, विदेशमा बसेको एउटा हाम्रै कथा भनौँ होइन, विदेशमा बसेर आफ्नो आमालाई देश सम्बन्धीको यो विशेष गरी चाडपर्वको बेला चाहिँ यो गीतले हामीलाई भावुक पनि बनाउँछ साँच्चै नै। र यो राम्रो भिडियो बनेको छ, यसमा दिलीप रायमाझी, अञ्जली अधिकारीको अभिनय र मिठो स्वर, अहिले मैले कुरा गरिरहेको लोकप्रिय गायक, सबैको प्रिय गायक रामकुमार नेपाली, उहाँको स्वर छ र उत्कृष्ट भिडियो बनेको छ। फुल भिडियो चाहिँ मणि आर होइन युट्युब च्यानलबाट सार्वजनिक भएको छ। यो गीत राम्रो र यो चाहिँ यो भिडियो बनाउँदा हाम्रो दिलीप रायमाझी होइन राम्रो एक्टर, उहाँ पनि अलिकति पहिला म अलिकति यसमा चाहिँ अब अलिकति सेन्टी भयो भन्ने खालको कुरो गर्नुभएको थियो होइन, र राम्रो भिडियो बनेको छ। र रामकुमारजी, अब हामी चाहिँ अन्तिम अन्तिममा पनि आइपुग्यौँ होइन, मिठो कुराकानी भयो, लोकगीतको कुरो भयो, तपाईँको आवाजमा थुप्रै गीत सुन्यौँ, दुःख सुख कुरो पनि भयो होइन, तपाईँको साङ्गीतिक यात्राको शुभकामना, राम्रो गर्दै जानुहोस् र तपाईँको भविष्य उज्जवल छ, सबैको प्रिय मान्छे त्यो त अब अरू तपाईँका ठुलो सम्पत्ति त्यही नै हो होइन। अन्तिममा मैले सोध्न छुटाएको र यो चाहिँ सोध्दै भए म भन्थेँ भन्न मन लागेको कुरो छ भने तपाईँलाई म एक मिनटको समय दिन्छु, भन्न सक्नुहुन्छ। केही छैन, मैले जति बोल्नुपर्ने थियो मैले पनि हजुरले सोध्नुपर्ने थियो सबै सोध्नुभयो। सबैभन्दा पहिला त हजुरलाई धेरै धेरै धन्यवाद छ, मेरो आवाज हजारौँ लाखौँ करोडौँको चाहिँ मेरो दर्शक भगवान्को माझमा जानको लागि चाहिँ एउटा आधार बनाइदिनु भयो, यहाँलाई एकदम मनदेखि नै धेरै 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 धन्यवाद छ। र यो भिडियो हेर्नुभएका मेरा प्रिय भगवान्हरूलाई हिजो जसरी मलाई माया गर्नुभएको थियो आज त्यसै गरी माया गर्नु होला, भोलि पनि त्यसै गरी माया गर्नु होला। रामकुमार नेपाली तपाईँहरूकै हो, तपाईँहरूकै लागि म आएको हुँ र मेरा गल्ती मेरा कमी कमजोरीहरूलाई पनि यहाँले लै बाबु लै भाइ लै दाई तेरो गल्ती यहाँ भयो चाहिँ यसो गर्नुपर्छ भनेर मलाई चाहिँ दोहोऱ्याउँदै लानु होला, यहाँ हिँडाएकै बाटोमा म हिँड्नेछु। मेरा गीत सङ्गीत यत्तिकै माया गर्नुहोस् र हाम्रो यो भिडियो जुन चाहिँ च्यानलबाट आएको छ यो च्यानललाई एकदम सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट गर्नु होला, हाम्रो भला कसरी कस्तो लाग्यो यहाँहरूले चाहिँ आफ्नो मनका कुराहरू सेयर गर्न सक्नुहुन्छ। रामकुमारजी, अब हामी अन्तिममा छौँ, तपाईँ पनि अब निदाउने बेला भयो, अर्थात् त्यहाँ त साँझ परिसकेको छ बेलुकाको, तपाईँलाई शुभरात्रि र हाम्रो बिहान यहाँ फेरि पनि दर्शक श्रोताको माग भयो भने उहाँहरूको अझै केही जिज्ञासुहरू भयो भने हामी फेरि जोडिएर कुराकानी गर्नेछौँ। तपाईँको नयाँ प्रोजेक्टहरू सफल हुन् होइन, राम्रो गर्नुहोस्, शुभकामना र यति बेला छुट्टिन्छौँ, तपाईँलाई शुभरात्रि।